यहाँहरूले प्रार्थना गरिसक्नुभयो र मेरो जति समय छ म छिटै सिद्धाउने प्रयास गर्नेछु र हरेक हामी यहाँ जति पनि मैले देखाएको छु सबैजना प्रभुको सेवामा लागेका व्यक्ति भएको कारण म आफै पनि स्वीकार गर्छु। वचन बोल्दा त सजिलो हुन्छ, सुरुमा सुरु गर्दा मात्रै गाह्रो हो, बोलेपछि फेरि रोक्न सकिँदैन, तर सुन्न अति गाह्रो हो। अनि त्यसमा मलाई फेरि यो एडिडी भन्ने समस्या छ। तपाईले कहिलेकाहीँ अनलाइनमा देख्दाखेरि पनि मेरो जिउ हलिएको हलिए हुन्छ, चलेको चलै गर्नुपर्छ। वचन सुन्नको लागि मन पर्छ, तर शरीरमा त्यो एकदमै चलेको चले गर्दाखेरि कतिपटक प्रचारकहरूले भन्नु होलान् यो कस्तो ध्यान नदिने अड्डेरी रहेछ पनि भन्छन् होला भनेर चिन्ता पनि लाग्छ। र सुन्न त्यति सजिलो चाहिँ होइन। तपाईँ आफै म पनि कहिलेकाहीँ आफ्नो चर्चमा तपाईँको एल्डरले डिकनले प्रचार गर्न थालेपछि तपाईँ बस्नुभयो भने अनुभव गर्नुभएको छ होला। त त्यसै कारण विश्वासीप्रति हामी एकदमै दयालु बन्नुपर्छ कि मेरो यो गाजे माजे प्रचार 1 घण्टासम्म पनि यस्तो बडो ध्यान दिएर सुनिदिएको छ, त्यत्रो इज्जत दिएको रहेछ भनेर प्रत्येक पटक तपाईँ मैले विश्वासीहरूप्रति धन्यवादी बन्नुपर्छ। हामी साह्रै ठुलो वक्ता भएर एकदमै परमेश्वरको सिंहासनबाटै आएको व्यक्ति भए पनि 1 घण्टासम्म सजिलो चाहिँ हुँदैन बसेर सुन्नको लागि। त हामीलाई कसैले सुन्दैछ भनेदेखि ती श्रोताप्रति, ती विश्वासीप्रति हामी धन्यवादी हुनुपर्छ, मेरा कुरा सुनिदिनु भयो भनेर। कहिलेकाहीँ चाहिँ खाए खा नखाए घिच भन्ने प्रकारको प्रचार गरेको खण्डमा त्यसले विश्वासीमा विकार उत्पन्न गर्दछ। आज यहाँको सामनेमा मैले सफल पास्टरीय सेवाको लागि स्वस्थ सम्बन्धको बारेमा केही कुरो बाँड्न चाहन्छु। हामी सबै पास्टरीय सेवामा लागेका छौँ, मलाई विश्वास छ। त सफल पास्टरीय सेवाको लागि स्वस्थ सम्बन्धहरूको बारेमा केही समय म मनन गर्न चाहन्छु। अनि यी सम्बन्धहरू चाहिँ 3 डाइमेन्सनल रिलेसनसिप्स, त्रिपक्षीय सम्बन्धहरूको बारेमा हामी विचार गरौँ। यो नौलो विषय त होइन, तरै पनि मेरो आफ्नो व्यक्तिगत अनुभव र म अस्तिदेखि नै प्रार्थना गर्दाखेरि यही कुरो मेरो मनमा आएको थियो र त्यसैलाई म यहाँको सामनेमा राख्न चाहन्छु। यो त्रिपक्षीय स्वस्थ सम्बन्ध भन्ने बित्तिकै पहिलो कुरो त परमेश्वरसँगको सम्बन्ध, दोस्रो कुरो मानिससँगको सम्बन्ध, तेस्रो कुरो आफैसँगको सम्बन्ध। यी तीनै पक्षमा यदि हामीसँग स्वस्थ सम्बन्धहरू कायम भएका छन् भने हामी पास्टरीय सेवामा सफल बन्छौँ। होला कुनै कुनैको त अब बुवा पास्टर थिए होलान्, अनि बुवाले दुःख गरेर अहिले मण्डली राम्रो छ, त्यसकारण तपाईँलाई त्यो पुलपिट सित्तैमा मिलेको पनि हुनसक्छ। त्यसो भए त राम्रै हो। हुनसक्छ तपाईँ एकदमै गिफ्टेड व्यक्ति हुनसक्छ, जन्मसिद्धैमा तपाईँमा एउटा कला कौशलता हुनसक्छ, वक्ता हुन सक्नुहुन्छ होला। हुनसक्छ तपाईँ समाजको एकदमै प्रभावशाली व्यक्ति हुनुहुन्थ्यो होला। त्यस्तो बेलामा मिनिस्ट्री तपाईँको हातमा आयो, राम्रो हो, गजबको कुरो हो, त्यो चाहिँ आशिषको कुरो हो। तर हामी धेरैको लागि सेवाकाई एउटा सङ्घर्षको विषय हो। यो त्यति सजिलो क्षेत्र होइन सेवा। त्यसै कारण मानिसको सामनेमा उभिएर मानिसलाई अगुवाई गर्नको लागि यदि हामी सफल बन्ने हो भनेदेखि त्यो सफलताका सिँढीहरू अथवा आधारहरू यी तीन पक्षीय सम्बन्धमा तपाईँ र म चङ्गा छौँ, स्वस्थ छौँ भने यसले हामीलाई पक्कै पनि सेवाकाईमा फलदायी सेवा प्रदान गर्दछ। कृपया तपाईँ जो मोनिटर गर्दै हुनुहुन्छ तपाईँले यो म्युट गरिदिनु होला। यो बानी नै बिग्रिसक्यो, त्यहाँ आवाज आएपछि दिमाग कता कता जाने। त यदि म साधारण राइट, माफ गर्नुहोस्। यदि म साधारण पृष्ठभूमिबाट आएको व्यक्ति हुँ, म कुनै खानदानी परिवारमा जन्मेको पनि होइन, मसँग त्यस्तो ठुलो शिक्षा पनि छैन, मसँग कुनै प्रकारको कौशलता पनि छैन र मेरो सेवा गर्ने स्थान पनि एकदमै त्यस्तो विकसित ठाउँ छैन भने अब त्यस्तो स्थानमा म कसरी सफल पास्टरी सेवा गर्न सक्छु भन्दाखेरि मसँग यी सम्बन्धहरू
ठिक छन्, परमेश्वरसँगको सम्बन्ध, मानिससँगको सम्बन्ध र आफूसँगको सम्बन्ध ठिक छ भने त्यसपछि पवित्र आत्माले पनि मेरो जीवनबाट सजिलै काम गर्न सक्नुहुन्छ। कहिलेकाहीँ के लाग्छ हामीलाई भनेदेखि मेरो जीवनमा भएका कमी कमजोरी घटी कमी जेसुकै यी सबैका बावजुद परमेश्वरले मलाई चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ भन्ने लाग्न सक्छ हामीलाई, तर त्यो वास्तविक होइन मित्रहरू। मेरो जीवनमा भएका कमी कमजोरी घटी कमी सुधार्नुपर्ने कुराहरू थुप्रै छन् र पनि म भन्छु म कमजोर व्यक्ति हुँ, ममा कमी कमजोरी छन् भनेर म बसेको खण्डमा मैले आफैलाई धोका दिएको पनि हुन सक्छु। अर्थात् परमेश्वरले जुन प्रकारले मलाई चलाउन सक्नुहुन्थ्यो त्यो सम्भावना नहुन सक्छ। त पहिलो कुरो मैले यहाँ अङ्ग्रेजी शब्द राखेको छु, एभर इन्क्रिजिङ डिजायर टु नो गड। परमेश्वरसँगको सम्बन्ध कायम मैले गर्ने हो भनेदेखि मेरो हृदयमा परमेश्वरसँग त्यो घनिष्ठता कायम गर्ने तिर्खा हुनुपर्छ। यो अब हामी पास्टरहरूको लागि म भन्दैछु, यो विश्वासीको लागि होइन। एउटा सेवकाईमा लागेको व्यक्तिको भित्री अन्तस्करणबाटै परमेश्वरलाई जान्न चाहने, परमेश्वरलाई चिन्न चाहने, परमेश्वरसँग भेट्न चाहने तिर्खा हुनुपर्छ। अब यो इट्स अ गिभन फ्याक्ट पनि भन्न सक्नुहुन्छ होला, यो त्यो नभइकन को सेवकाईमा आउन सक्छ र भन्ने पनि लाग्न सक्छ। तर मेरो आफ्नै अनुभव र थुप्रै अरू प्रभुका दासहरूको जीवनबाट अध्ययन गर्दै देखेको तथ्यहरू के हुन् भनेदेखि सेवकाईमा जब तपाईँ र म केही वर्ष लाग्छौँ, बिस्तारै बिस्तारै परमेश्वरसँगको त्यो जुन प्रकारको गहिरो गाढा सम्बन्ध थियो त्यसमा कता कता चिसोपना आउन सक्छ। विशेष गरी सेवकाईमा यदि धेरै सङ्घर्ष गर्नु पर्यो, कष्टहरू आए, अर्थात् सेवकाईमा सफलता मिल्यो, तपाईँ एकदमै सफल व्यक्ति बन्नुभयो, तपाईँको चर्च निकै बढेर आयो, तपाईँको प्रभाव चारैतिर फैलियो भनेदेखि कि त त्यसपछि ओहो म त कोही व्यक्ति रहेछु भनेर परमेश्वर प्रतिको जुन भोग अनि तिर्खा थियो त्यो भोग र तिर्खा त्यसपछि सफलतातिर, ख्यातितिर अथवा विलासितातिर जान सक्छ भने साह्रै दुःख कष्ट सेवामा आएको खण्डमा त्यो दुःख र कष्टले त्यसपछि कता कता आफूमा नैराश्यता ल्याउन सक्छ। के बेकारमा यो सेवाकाईमा लागेको हुला भन्ने दिन पनि आउन सक्छन् पास्टरी जीवनमा। यो दुवै तर्फबाट परमेश्वरको ज्ञानको निम्ति हामीमा भएको तिर्खामा शीतलता आउँदछ। हामीमा त्यो कहिले शनिबार आउला, कहिले आइतबार आउला र कुन दिन म चर्चमा जाउँला, कसरी चाहिँ विश्वासीलाई हुर्काउँला, म मण्डलीमा कुन वचन प्रचार गर्दा राम्रो होला भनेर जुन परमेश्वरसँग भएको त्यो उत्तेजित सम्बन्ध हुन्थ्यो त्यो घटेर जान सक्छ। त्यसै कारण मित्र, तपाईँ र म सफल पास्टर बन्न चाहन्छौँ भनेदेखि परमेश्वरसँगको त्यो सम्बन्धको डिग्रीमा कहिले पनि कमी होइन, त्यो बढ्दै बढ्दै जानुपर्छ। चिसो होइन, अझ तातो हुँदै जानुपर्ने हुन्छ। त्यो कुरोलाई हेर्नको लागि म पावलको पत्र फिलिप्पीमै जान चाहन्छु। फिलिप्पी 3 अध्यायको 7देखि 11 पदसम्म यहाँको सामनेमा म राख्छु। फिलिप्पी 3को 7देखि 11। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। साँच्चै भन्यो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्यमा गन्दछु। तर र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकूँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। पौलको यो सेल्फ रिफ्लेक्टिभ
मोडमा आएर उहाँले भन्दै हुनुहुन्छ, हेर तिमीहरू बिचमा झुटा शिक्षकहरू आएर एकदमै ठुलो ठुलो कुरा गर्दैछन्। यी झुटा शिक्षकको तुलनामा त मसँग त थुप्रै गर्व गर्ने कुराहरू छन्, तापनि ख्रीष्ट येशूलाई पाउन सकौँ भनेर संसारमा भएका मेरा ती सबै वैभवहरूलाई, संसारको धन दौलतदेखि लिएर शिक्षादेखि लिएर मान सम्मान इज्जत र सबै कुराहरूलाई मैले गोबर समान सम्झेको छु भनेर उहाँले लेख्नुहुन्छ। फोहोर मैला भन्ने शब्द तुल्याएको छ, तर वास्तवमा हुन्छ नि डङ भन्ने शब्द चलाइएको छ ओरिजिनल भाषामा। काउडङ भनेर हामीले गोबर भन्छौँ, अझ त्योभन्दा पनि घिनलाग्दो शब्द हो त्यहाँनिर चलाइएको। त परमेश्वरको सेवकाईमा लागेको बेलामा कहिलेकाहीँ र अथवा अधिकांश समय सेवामा विफल हुँदा पनि प्रभुप्रतिको त्यो तिर्खा कम हुन जान्छ। कहिलेकाहीँ सेवकाईमा सफल हुँदाखेरि पनि परमेश्वरप्रतिको त्यो घनिष्ठतामा कमजोरीपन आउन थाल्दछ। जब त्यो हुन्छ त्यसपछि हाम्रो सेवकाईले जुन प्रकारको प्रभावकारिता पाउनु पर्ने थियो त्यो हुन जाँदैन। केही समय त हामी विश्वासीको आँखामा छारो हाल्न सक्छौँ, सायद हुनसक्छ हामीले थुप्रै अथवा दाताहरू भेट्टाएका हुन सक्छौँ, विश्वासीहरूलाई एकदमै मक्ख पारेका हुन सक्छौँ, केही समयको लागि मात्रै टिक्छ। तर यदि लामो समयसम्म हाम्रो सेवकाईले सकारात्मक प्रभाव मानिसमा पार्ने हो भनेदेखि यो पक्षलाई चाहिँ हामीले कहिल्यै हल्का रूपले लिनु हुँदैन। म त सेवक हुँ, म त पढे लेखेको छु, मैले त यत्रो वर्ष सेवा गरेको छु भनेर हामी कहिल्यै कानमा तेल हालेर बस्ने हामीसँग बहाना छैन। पौल प्रेरित यति बेलामा त उनी झ्यालखानामा छन् भन्ने नै हो भनेदेखि त अहिले त उनीहरूले भन्नुहोस् लौ अब चाहिँ म पुग्यो, मैले धेरै कुराहरू प्राप्त गरिसकेको छु। अझ तपाईँले 12 पददेखि 16 पदसम्म हेर्नुभयो भने उहाँले भन्छ मैले सबै कुरा प्राप्त गरेको छु भनेको छैन, म अझै पनि सङ्घर्षमै छु। म एउटा काम गर्दछु, म पछाडिका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतिर लम्किएर जोडसँग आई किप प्रेसिङ अन, म जबरजस्ती अगाडि गइरहेको छु। कहिलेकाहीँ निराशा लाग्छ, कहिलेकाहीँ यस्तो पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ, तापनि फिलिपीका विश्वासी हो म एउटा कुरा गर्छु, विगतलाई म बिर्सन्छु, वर्तमानमा पनि म धेरै घोरिँदैन, तर मेरो आँखा चाहिँ भविष्यमा छ, म ख्रीष्ट येशू जस्तै हुन चाहन्छु। त्यो एउटा क्षेत्र छ। 3 डाइमेन्सनल रिलेसनसिपमा पहिलो डाइमेन्सन परमेश्वरसँगको हाम्रो सम्बन्धमा कहिल्यै पनि चिसोपन आउनु हुँदैन। यदि हामी निरन्तर प्रत्येक हप्तै पिच्छे आशिषमय सेवा हाम्रो विश्वासलाई प्रदान गर्न चाहन्छौँ भने त्यसलाई त्यतिकै राखेर दोस्रो अब सेकेन्ड डाइमेन्सन चाहिँ अरू मानिससँगको हाम्रो सम्बन्ध कस्तो छ। सेवकाईमा सम्बन्ध अत्यन्त महत्त्वपूर्ण पक्ष हो। मानिससँगको सम्बन्ध जति महत्त्वपूर्ण परमेश्वरसँगको सम्बन्ध छ त्यति नै महत्त्व छ मानिससँगको सम्बन्ध पनि। अब प्रभु येशूले दिएको आज्ञामा नै त्यही कुरो छ, परमेश्वरलाई प्रेम गर्नु र तैले आफैलाई जस्तै छिमेकीलाई पनि प्रेम गर्नु। त्यो कुरोलाई हेर्नको लागि हामी रोमीको किताबको 12 अध्यायलाई जाउँ। रोमी 12 को 9 देखि 18 सम्म म पढ्छु। रोमी 12 अध्याय पुरै निकै महत्त्वपूर्ण अध्यायमा आउँछ। त्यसको त्यो अध्यायको पुरा कडी नै अरूसँगको सम्बन्ध हो। म 9 बाट पढ्छु, 12 को 9। प्रेम निष्कपट होस्। यो भन्ने बित्तिकै फेरि याद आउँछ हाम्रो मित्रता। कति पटक मानिसहरू हाम्रा मित्र बन्न चाहन्छन् यदि केही फाइदा हामीबाट उनीहरूले पाउँछन् भने। त यदि म असल पास्टर बन्न चाहन्छु भने मैले कसैसँग मित्रता कायम गर्दैछु भनेदेखि त्यसको पछाडिपट्टि कुनै पनि प्रकारको कपट हुनु भएन। अल्टेरियर मोटिभ भन्छ अङ्ग्रेजीमा। यदि अल्टेरियर मोटिभद्वारा हामी हाम्रो मित्रतालाई, हाम्रो सम्बन्धलाई अगाडि बढाउँदैछौँ भनेदेखि त्यसले मानिससँगको सम्बन्ध मात्र दरार होइन, त्यसको प्रत्यक्ष असर परमेश्वरसँगको सम्बन्धमा पर्न जान्छ। प्रेम निष्कपट होस्। जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर।
यो त हामीले सायद कयौं पटक प्रचार गरिसकेका हुन सक्छौं यहाँबाट। तर जब बाइबलले हामीसँग बातचित गर्दछ, जब यसले हाम्रो हृदयमा अंकुशी लाउँछ, त्यति बेलामा हामी घोरिनु पर्ने हुन्छ। 11 पद, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहौ, आफ्नो आशामा आनन्द गर, संकष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहौ, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। पहिलो यूहन्नाको पत्रमा पनि यी कुराहरू धेरै पटक दोहोरिएका छन् सम्बन्धको बारेमा। 14 पद, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोऊ, एक अर्कासँग मिलेर बस, अभिमानी नहो। सम्बन्धको शत्रु भनेको नै अभिमान हो। यसलाई अंग्रेजीमा इगो भनिन्छ। अहंकार र अभिमान झनै उस्तै उस्तै हुन्। तर नम्रहरूसँग संगत गर, कहिल्यै अहंकारी नहौ, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, हुन सक्छ भने 18 पद, सकेसम्म सबैसँग शान्तिमा बस। अनि हिब्रूको किताबलाई पनि हामीले यससँग दाज्यौं। हिब्रू 12-13 अध्याय भनेदेखि, as far as it depends on you, live in peace with everyone. Recording in progress. Okay. As far as it depends on you, जब हामीहरूको बसमा रहन्जेलसम्म सबै मानिसहरूसँग शान्तिमा बस। अब यो पास्टरहरूका लागि यो त साधारण कुरो हो भन्ने लाग्छ होला हामीलाई, तर म आफै पनि स्वीकार गर्छु कि सम्पूर्ण विश्वासीहरू राम्रा छन्, एकदमै मण्डलीमा पनि आइरहेछन्, भेटी दशांश दिनमा विश्वासयोग्य छन्, प्रार्थना सभामा आउँछन्, पास्टर अगुवाहरूको राम्रो मान सम्मान गर्छन् भने त रमाइलो। तर जब विश्वासीले तपाईहरु मेरो कुरा काट्न थाल्छ, जब मण्डलीमा भाँड भैलो ल्याउन खोज्छ, तपाईले एउटा निर्णय गर्नुभयो, हामी मण्डलीमा यो काम गरौँ भन्छ, त्यो व्यक्तिले अर्कैतिर कुरा मोडिदिन्छ, नभएको तपाईको बदनाम गरिदिन्छ, त्यति बेलामा तपाईहरु मेरो हृदयमा कस्ता भावनाहरू आउँछन्। त यहाँनिर मुख्य कुरो त अब भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर भनेको छ 10 पदमा। त्यो त कुनै ठुलो कुरो होइन। प्रेम गर्नेलाई प्रेम गर्नु त त्यो त पावलले पनि प्रभुले पनि भनेकै छ। प्रेम गर्नेलाई त पापीले पनि प्रेम गर्छन्। तर तिम्रो खेदो 14 पदमा, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। मत्ती 5 मा पनि प्रभुले भने जस्तै अब हाम्रा शत्रुलाई प्रेम गर्न सक्ने व्यक्ति हामी बन्नु पर्यो। यो परीक्षा, यो ट्रायल तपाईं र म प्रभावकारी सेवक बन्ने हो या होइन भन्ने कुरा यसले जाँच्दछ मित्रहरू। कि मित्र छन्, हामी निस्वार्थ मित्रता छ, त्यसमा हामी अगाडि गइरहेको हुन सक्छौं। तर हाम्रो खेदो गर्नेहरूप्रति हाम्रो भावना कस्तो छ? म मेरो आफ्नो उदाहरण भन्छु। मैले मण्डलीमा पहिला टेकेको बेलादेखि नै त्यहाँ समस्याहरू देखेको थिए मण्डलीमा, र त्यसको नकारात्मक असर पनि पर्यो मेरो जवान उमेरमै। अनि त्यतिमा मात्र बसेको भए त ठिकै हुन्थ्यो, तर येशूलाई चिन्नुभन्दा अगाडि कता कता यो कम्युनिस्ट सोचाइले पनि प्रभाव पारेको कारण अन्याय अत्याचारको विरुद्धमा बोल्ने एक किसिमको त्यो बानी बसेको, छुच्चोमुख भन्छन् धेरैले मलाई। अनि जसले गर्दाखेरि मैले धेरै पटक मण्डलीमा भएको कमी कमजोरीको बारेमा आवाज उठाउँदाखेरि पछि चर्चबाटै खेदो पनि गरियो। तापनि मैले अहिलेसम्म जानी अथवा चाहेरै मेरो खेदो गर्ने मित्रहरूको प्रतिकार गरेको थिएन। उल्टै बरु ल माफ गर्नुहोस्, मैले गर्दाखेरि तपाईलाई त्यस्तो लागेछ भने मैले क्षमा मागेको छु। तर एकपटक आजभन्दा झन्डै 10 वर्ष अगाडि 10-11 वर्ष भयो,
जुन व्यक्तिलाई मैले साह्रै इज्जत गरेको थिएँ, आदर गरेको थिएँ, सम्मान गरेको थिएँ, उहाँबाट नै निर्दोष हुँदाहुँदै बडो नराम्रो प्रहार मेरो माथि भयो। त्यति बेलामा लाग्यो होइन यो त भएन, सहनेको पनि सीमा हुन्छ भनेर त्यसपछि मेरो विरुद्धमा लिखित प्रकारले युद्ध चलाइएको थियो। मैले पनि त्यसपछि लेख्न थालेँ। हाम्रो यो कलमको युद्ध चलेको थियो झन्डै 2 वर्ष। तर त्यो युद्धको परिणाम चाहे जस्तोसुकै होस् संसारको नजरमा, तर आत्मामा मेरो धेरै घाटा लागेको थियो। मैले त्यस्तो कुनै दुश्मनी त गर्न खोजेको होइन, तर जुन प्रकारको आक्षेप लगाइएको थियो, यो आजको यो सामाजिक मिडिया भर्खरै आउँदै थियो, सामाजिक सञ्जाल, अनि मैले पनि त्यसपछि कलम चलाएँ। अनि सायद हार जितका कुराहरू त्यो बेग्लै छन्, तर मेरो आत्मामा धेरै ठुलो घाटा लागेको महसुस मलाई भयो कि त्यसपछि थाहै नपाइकन बिस्तारै बिस्तारै पुलपिटमा जाँदाखेरि पनि एक किसिमको भारी बोकेर गएको अनुभव हुन थाल्यो। मैले मेरो श्रीमतीलाई भन्थे, होइन बुढी, यो पुलपिटमा चढ्नु र सगरमाथा चढ्नु बराबर पो हुन थाल्यो त मेरो लागि त हिजो आज त। त्यसपछि मैले जुन व्यक्तिले मेरो विरुद्धमा हुनु नहुनु लेखिरहेको थिएँ त्यसको प्रतिकार मैले गरिरहेको थिएँ। पछि पत्र लेखेरै ल माफ गर्नुहोस्, मैले यो नगर्नु पर्ने थियो। मेरो विरुद्धमा धेरै दाजुभाइहरू आए मण्डलीबाटै, कसैको प्रतिकार मैले गरेको थिएन। सबैको लागि प्रार्थना गरेर बसेको थिएँ। तपाईँ मात्रै एउटा यस्तो व्यक्ति हो जसलाई मैले जवाब दिने प्रयास गरेँ। त्यसको परिणाम चाहिँ मेरो जीवनमा सुकेनास लागे जस्तै भयो। आत्मामा म सुकेँ। यसकारण माफ गर्नुहोस्। र मैले लेख्दाखेरि यसरी भनेको थिएँ, मलाई यो पनि थाहा छ भोलि पनि तपाईँले मलाई आक्रमण गर्नुहुनेछ, हुनु नहुनु आरोप लाउनुहुनेछ। त्यसै कारण भोलिको लागि पनि म आजै क्षमा दिन्छु। र त्यसपछि मेरो हृदयमा फेरि परमेश्वरको आत्माले काम गरेको महसुस मलाई भयो। पुलपिट त्यसपछि सगरमाथा लागेन। तर यसकारण मित्रहरू, कहिलेकाहीँ हामीलाई यो मानवीय स्वभाव हो, अति गरेपछि जवाब दिन मन लाग्छ, प्रतिकार गर्न मन लाग्छ, निर्दोष हुँदाहुँदै पनि। तर त्यो गर्दाखेरि यहाँ आउने बित्तिकै तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसरप प्रभु येशूले भन्नु तिमीहरूका शत्रुको लागि प्रार्थना गर, प्रेम गर भनिदिनु भएको छ उहाँले त अझै। अनि तपाईँ र म पास्टरी जीवनमा सफल व्यक्ति बन्न चाहन्छौँ भने हाम्रो एउटा यस्तो प्रकारको मेरुदण्ड तयार गर्नुपर्छ, मेटल भन्छ त्यसलाई, जसले हाम्रो विरुद्धमा आएका आरोप प्रत्यारोपहरू, चाहे ती साँचो आरोप हुन्, साँचो आरोप लागेछ, कसैले तपाईँको गल्ती वास्तविक थियो, कसैले देखाउँदैछ भनेदेखि त नम्रताका साथ हो माफ गर्नुहोस्, यो मेरो कमजोरी हो, धन्यवाद तपाईँले यो बताइदिनु भयो। तर कहिलेकाहीँ तपाईँ निर्दोष हुँदाहुँदै पनि मान्छेले आक्रमण गर्छन् भने पनि त्यति बेलामा आरामसँग शान्त भएर, लो प्रभु धन्यवाद, अब यो व्यक्तिले मलाई हुने नहुने आरोप लगाइरहेछ, अब त्यसको दोब्बर आशिषको लागि म बसेको छु प्रभु भनेर हामी बस्न सिक्नु पर्छ मित्रहरू। त अरूसँगको सम्बन्ध भन्दा मित्रसँग त ठिकै छ नि, जसले हामीलाई प्रेम गर्छन् तिनीहरूलाई मात्र हामी प्रेम गर्छौँ भने हामीले के चाहिँ ठुलो काम गऱ्यौँ र। तर जो हाम्रो खेदो गर्दछन् तिनीहरूसँगको सम्बन्धमा हामीले कहिले पनि खुट्टा कमाउनु हुँदैन, डराउनु पनि हुँदैन। यसले त मलाई त सखा पार्छ, डरको हातमा पनि आउन, त्यो व्यक्तिले मेरो धोती न टोपीको बनाइदिन्छ भने मलाई कुनै समस्या छैन। अनि जुन व्यक्तिले मेरो विरुद्धमा हुनु नहुनु लेखेको उहाँले भनेको थियो म तेरो नाम अब पुरा बदनाम गराइदिन्छु भनेर, हुन भने नेपालका मुख्य पास्टरहरूको सबैको इमेल खोजेर तिनीहरूलाई व्यक्तिगत रूपले मेरो विरुद्धमा हुने नहुने लेखेर उहाँले इमेल पठाउनु भएको छ। अनि मैले उहाँलाई जवाब दिएँ, दाइ उहाँ उमेरमा पाएको व्यक्ति हुनुहुन्छ, मेरो इज्जत त जुन दिन मैले ख्रीष्ट येशूलाई विश्वास गरेँ त्यही दिन क्रुसमा टुङ्गिसक्यो। अब त मलाई केही डर छैन, मेरो इज्जत त्यही दिन गइसक्यो। अब जे जति छ यो त प्रभुले दिएको अनुग्रह हो, त्यसकारण तपाईँको मर्जी, म तपाईँलाई क्षमा दिन्छु भनेको थिएँ। त यो म अब सुरुका दिनमा मलाई पनि यसैले कसैले सम्झाइदिएको भए सायद मेरो त्यो आजभन्दा 10 वर्ष अगाडि 2 वर्ष खेर जान्थेन होला। 2 वर्ष खेर गयो मेरो आत्मिक जीवन
त्यो सङ्घर्षले गर्दाखेरि। समय गएछ, माफ गर्नुहोस्। त यसलाई अरूसँगको सम्बन्धको बारेमा अर्को एउटा कुरा गरिहालौँ। पास्टरी जीवनमा हामीलाई एक अर्काको सहायता पनि चाहिन्छ। यो 13 पदमा सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। यो पनि एउटा अर्को पक्ष। पास्टरले तपाईँ हामी सेवक भएको नाताले के भन्छु भने, यदि तपाईँको मण्डली निकै ठुलो मण्डली छ, तपाईँलाई हुने फालाफाल तलब दिएको छ भने त राम्रो कुरो हो। तर सेवकाईमा धेरै पटक त्यस्तो कमै हुन्छ। हाम्रा चर्चहरू भर्खरै सुरु गरेका छौँ, सानो चर्च छ, विश्वासीहरूको आर्थिक स्थिति पनि त्यति बलियो छैन भने सेवकाईमा हामीलाई सहायता गर्ने मान्छे चाहिन्छन्। त त्यति बेलामा तपाईँ र मैले कस्तो सम्बन्ध कायम गरेका छौँ। यतिखेर अर्को एउटा गल्ती के गर्छौँ भनेदेखि, यो म फेरि आफ्नो अनुभव भन्छु है मित्रहरू। सेवकाईमा लाग्दाखेरि म सानै थिएँ अनि सानै उमेरमा जब म बेङ्गलोरमा पढ्दा थालेपछि अङ्ग्रेजी पनि राम्रै बोल्न सकेका थिएँ। नेपाल फर्केपछि धेरै ठाउँमा उल्था गर्नको लागि अग्रज दाजुहरूले मौका दिनुहुन्थ्यो विदेशी वक्ता आउने बित्तिकै। अनि ती विदेशी वक्ताहरूसँग सम्बन्ध कायम गर्नको लागि अरू पास्टर मित्रहरूले बडो मेहनत गर्नुहुन्थ्यो। पुरै त्यो एड्रेस, अब इमेल सिमेल थिएन त्यो बेला, त ठेगाना खोज्नको लागि त्यो वक्ताको ठेगाना के हुन्छ, कसरी हुन्छ, सम्बन्ध कायम गर्नको लागि। के को लागि त भन्दाखेरि भोलि गएर मलाई सेवकाईमा सहायता गर्नुहोस् भनेर माग्नको लागि। त सेवकाईमा हामीले सम्बन्ध कायम गर्दाखेरि कहिले पनि कुनै व्यक्तिलाई माग्नको लागि चाहिँ सम्बन्ध कायम नराख्नुहोस्। यसले तपाईँको सेवकाईमा ठुलो घाटा लाउँछ। मानिलिउँ अहिले तपाईँ र म चिन्जान भयो, हाम्रो पास्टर डोनाल्डसँग मेरो चिन्जान भयो। दिल्लीमा उहाँको एकदमै ठुलो चर्च छ, गुवाहाटीमा मेरो सानो चर्च छ। कसरी उहाँ मेरो चिन्जान त भयो। त्यसपछि गएर हेर्नुहोस् पास्टरज्यू, तपाईँको चर्च त कति ठुलो छ, म त सानो चर्चको मान्छे, केही गरी तपाईँको चर्चले हाम्रो मण्डलीको लागि सहायता गर्न सक्नुहुन्थ्यो कि भनेर एकदमै जिब्रो चपाई मैले त्यसपछि त्यो सम्बन्धलाई अगाडि बढाउन खोजेँ भनेदेखि त्यसपछि म सधैँभरि पास्टर डोनाल्डको नजरबाट गिरेँ। हो, उहाँ इमान्दार प्रभुको दास हुनसक्छ, हुन्छ नि त, हामी सहायता गर्छौँ भने पनि अब एउटा अभिषेकको लेभलमा आउँदाखेरि सायद डोनाल्ड मभन्दा जवान व्यक्ति हुन सक्छन्, तर मेरो सम्बन्ध राख्ने तरिकामा कता कता आफैलाई कमजोर महसुस गरेर केही सहायता पाइन्छ कि यो व्यक्तिबाट भनेर त्यस्तो प्रकारको सम्बन्ध राख्नुभयो। सेवकाईको लागि कसैसँग तपाईँले माग्न थाल्नुभयो, कहीँ पत्राचार गर्न थाल्नुभयो भनेदेखि आफैलाई तपाईँले अब कम प्रभावकारी पास्टरको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ। यो बडो गजबको अप्ठ्यारो विषय हो। काठमाडौँमा 93बाट हामीले चर्च सुरु गरेका हौँ। थुप्रै त्यति बेला भर्खरै प्रजातन्त्र आएको थियो, चर्चहरू नयाँ चर्च सुरु भइरहेको थिए, धेरै चर्चहरू थिएनन् काठमाडौँमा त्यति बेलासम्म। 97मा आइपुग्दाखेरि हाम्रो एउटा प्रार्थना सङ्गति थियो, 30-40 जना पास्टरहरू हामी जम्मा हुन्थ्यौँ। अनि एक दिन आएर त्यहाँको अलिक वरिष्ठ दाइले आएर भन्नु, भाउजूभाइ तपाईँ त राम्रो अङ्ग्रेजी बोल्नुहुन्छ, हामी सबैका साना कोठाहरूमा चर्चहरू छ, हामी अब यो पास्टरी सेवालाई यो सङ्गतिलाई एकदमै के भन्छ व्यवस्थित गरेर कमिटी बनाएर लेखापढी, उहाँको चलाएको शब्द हो लेखापढी गर्नु पर्यो। तपाईँले अब विदेशमा भएको कुनै चर्चहरू संस्थाहरू चिन्जान भएका व्यक्तिहरूसँग लेखेर बताउनु पर्यो, हामीलाई यति 40वटा चर्चका पास्टर जम्मा हुन्छौँ, हामीलाई चर्च चाहियो छ, चर्चको लागि जग्गा किन्नु पर्यो इत्यादि लामो कथा छ। अनि मैले त्यो दाइलाई भनेको थिएँ, दाइ मेरो जीवनमा मैले सेवाकामको लागि माग्ने चाहिँ अठोट गरेको छैन, मैले कहिले पनि मागेर सेवा गर्दिनँ भनेको छु दाइ। र मेरो आफ्नो लाटो बुद्धि अनुसार हामी परमेश्वरसँग प्रार्थना गर्दैछौँ। हाम्रो प्रार्थना यदि येशू प्रभु सुन्नुहुन्छ भने तपाईँ र मैले कसैसँग पत्र लेखेर भन्नु पर्दैन हाम्रो आवश्यकता, प्रभु नै त्यो व्यक्तिसँग बोल्न सक्नुहुन्छ।
अनि ती दाइले भनेको शब्द, भाउजूभाइ तपाईँ अलि अहङ्कारी भयो, अलि नम्र हुनुहोस् भनेर भन्नुभएको थियो उहाँले। हामी त लेखापढी गर्नुपर्छ यान त्यान भनेर बरु एउटा टहरा भए पनि होस् तर चर्चको जग्गा हुनु पर्यो। अनि मैले भने दाइ म टहराको लागि प्रार्थना गर्दिनँ। यदि बुद्धिस्टको राम्रो गुम्बा छ, हिन्दूहरूको राम्रा मन्दिरहरू छन्, मुसलमानका राम्रा मस्जिद छन् भने क्रिस्चियनको किन टहरा हुनु पर्यो? क्रिस्चियनको पनि राम्रो चर्च बन्न सक्छ नि। परमेश्वरले त्यो पनि गर्न सक्नुहुन्छ। त्यसको 3 वर्षपछि काठमाडौँमा एउटा राम्रो चर्च भवन बनाउनको लागि प्रभुले उदयको काम गर्नुभयो मित्रहरू। अब त्यो मैले मेरो यो आफ्नो जीवनीमा पनि उल्लेख गरेको छु, तपाईँले कतिले पाउनुभयो भएन। मैले भन्न खोजेको कुरो, पास्टरीय सेवकाईमा आर्थिक समस्या आउँछ, तर त्यो पूर्ति गर्ने माध्यम चाहिँ हामीले मित्रता नै हो। तर त्यो मित्रता हुँदाखेरि ओहो यो व्यक्तिले दिन्छ कि क्या हो भनेर हामीले त्यो व्यक्तिसँग माग्न थाल्यौँ भनेदेखि ठुलो समस्या, आत्मिक रूपले हामीलाई घाटा लाग्छ। यसको मतलब आफ्ना मित्रहरूसँग आफ्ना समस्याको बारेमा बताउँदै नबताउनु भनेको पनि होइन। प्रार्थना, जसै यहाँ 30-40 जना कति पास्टरको समुदायमा हामीले प्रार्थना गऱ्यौँ, फलानु पास्टरको जीवनमा यो समस्या छ भनेर थाहा पाएको खण्डमा हामीले प्रार्थना गर्दाखेरि ती पास्टरले कसैसँग व्यक्तिगत रूपले सहायता माग्नुभन्दा अगावै हामी बिचैबाट प्रभुले कसैको हृदयमा बोल्न सक्नुहुन्छ र त्यो व्यक्तिको लागि प्रभुले आर्थिक सहायता जुटाउन सक्नुहुन्छ। त पास्टरले यस्तो इज्जतको सम्बन्ध कायम राख्न सक्नुपर्छ। तपाईँ र म सायद गरिब सानो चर्चको पास्टर किन नहौँ, परमेश्वरको नजरमा हामी गरिब र सानो होइनौँ। कोही व्यक्ति एकदमै हजारौँ चर्चको पास्टरको ठुलो व्यक्ति होला, तर त्यो चर्चका सङ्ख्या ठुला छन्, ऊ धनाढ्य छ भन्दैमा ऊ ठुलो होइन। हाम्रो अभिषेक परमेश्वरले हाम्रो लागि जति चाहिन्छ त्यति दिनुभएको छ, तर त्यो अभिषेकमा अझ ठुलो आशिष आउने हो भनेदेखि हामीले अरूसँग सम्बन्ध कायम गर्दाखेरि कहिले पनि म त सानो त्यो ठुलो भन्ने आत्माले गर्नु हुँदैन। हामी सबै परमेश्वरका दास बराबर सेवकहरू हौँ। फेरि अहङ्कार पनि होइन, न त त्यहाँ अहङ्कार आउनु पर्यो न त त्यहाँ हीनता बोध। अब त्यसको लागि चाहिन्छ तेस्रो सम्बन्ध। त्यही अब म तेस्रो गरेर सिद्ध्याउँछु। यदि त्यस्तो किसिमको सम्बन्ध हामीले कायम गर्नुभयो, मलाई नेपालमा मिसनरीहरूले मन पराउँदैनन्। तपाईँहरूलाई थाहा छ कि छैन? धेरै मिसनरीहरू तपाईँसँग मिसनरीसँग कुरा फलानु पास्टरलाई चिनेको छ भने ए त्यो भनेर कता कता उनीहरू बिच्किहाल्छन्। मैले कहिले पनि मिसनरीको खुट्टा ढोगिनँ। एकजना अमेरिकी मिसनरीले आएर मलाई धम्की दिनसम्म दिएको थियो। अनि मैले उहाँलाई भने हेर्नुहोस् मित्र, न त मलाई डलरको लोभ न त मलाई गोरा छालाको डर। त्यसले गर्दाखेरि तपाईँले जे गर्दा पनि हुन्छ भनेर अमेरिकन एम्बेसीमा चाहिँ मेरो विरुद्धमा पत्र लेखेछ। त यसको मतलब अहङ्कार भनेको होइन, तर जब तपाईँ र म सेवकाईको क्षेत्रमा आफैलाई हेर्दछौँ भने पास्टर बीचमा पनि सेवक बीचमा मिसनरी होस्, चाहे विदेशी होस्, चाहे स्वदेशी होस्, चाहे भारतीय होस्, चाहे नेपाली होस्, चाहे भुटानी होस्, चाहे अहिले अमेरिकामा बसेका भुटानी मित्रहरू किन नहुन् है। म फेरि भन्छु, अमेरिकाबाट एउटा लाटो पनि आयो भने नेपालमा पुलपिटमा पुर्याइदिन्छन्। अब भुटानमा अथवा बङ्गलादेशमा एउटा ठुलो वक्ता आयो भने पनि गाह्रै हुन्छ उसलाई पुलपिट दिन। किन त्यो भयो? हामीले सम्बन्धमा त्यो शुद्धता ल्याउन सके। इट्स नट हेल्दी रिलेसनसिप, जसले गर्दाखेरि सेवकाईमा प्रभावकारिता आउँदैन। क्षणिक फाइदा हुनसक्छ। एउटा बेलायती प्रचारकलाई तपाईँले पुलपिटमा ल्याउनु भयो, प्रचार गर्न दिनुभयो, $200-400 दिएर जाला त्यो, तर आत्मिक घाटा कति लाग्यो भन्ने कुरा त्यसको लेखा हामीले सायद राखेका हुँदैनौँ। त्यसको लागि यस्तो इज्जतदार सम्बन्ध कायम गर्न हामीले आफैलाई पनि जान्नु परेको छ। त्यसको लागि म 2 तिमोथी 2:20-25 पढेर अनि बन्द गर्छु। ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्रै हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति। जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। यसकारण जवानीका अभिलाषाहरू त्याग,
र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। तर मूर्ख र बेसमझका सवाल जवाबलाई इन्कार गर। तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। प्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेक कुराको लागि दयालु, योग्य शिक्षक, सहनशील, नम्रता साथ आफ्नो विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने, सत्यतालाई बुझ्ने मन दिनुहुनेछ। 2 तिमोथी 2:20-25 मैले पढेँ। त्यहाँनिर चाहिँ अब तपाईँ र मेरो आफूसँग कस्तो सम्बन्ध छ? हेल्दी रिलेसनसिप विथ गड, हेल्दी रिलेसनसिप विथ फेलो ह्युमन बिइङ्स एन्ड हेल्दी रिलेसनसिप विथ आवर सेल्फ। यो 3 पक्षीय सम्बन्धमा चङ्गाई छ भने, स्वस्थता छ भने हामी साँच्चै नै एउटा प्रभावकारी पास्टरीय सेवक बन्न सक्छौँ। त यहाँ पावलले भनेका कुराहरू त धेरै छन्, तापनि परमेश्वरको हातमा उपयोगी, शुद्ध, प्रभावकारी भाँडा हामी हुने हो भनेदेखि अब हामीले मैले के लेखेको थिएँ? क्राइस्ट एक्जल्टिङ डिजायर टु बी अ बेटर पर्सन। येशू ख्रिस्टलाई महिमा दिनको लागि आफैलाई म हिजोभन्दा आजभन्दा भोलि उत्तम व्यक्ति बन्न चाहन्छु। एभर इन्क्रिजिङ डिजायर टु ह्याभ फेलोसिप विथ गड, relationship with God, self-sacrificing desire to live in peace with fellow human beings, and Christ exalting desire to be a better human being, better person. त त्यसको लागि तपाईँ र मैले आफैलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। आफैलाई अब त्यसपछि सेल्फ एनालिसिस भन्ने एउटा शब्द छ अङ्ग्रेजीमा। आफ्नो मूल्याङ्कन गरेर म वास्तवमा स्वस्थ व्यक्ति हुँ कि होइन, मेरो मानसिक स्वास्थ्यमा कस्तो किसिमको अवस्था छ, शरीरको अवस्था भन्दा पनि मेरो मानसिक स्वास्थ्य कतिको स्वस्थ छ, यो याद गर्नुपर्छ मित्रहरू। तपाईँ र म यदि स्वस्थ सम्बन्ध अरूसँग राख्न चाहन्छौँ भने त्योभन्दा पहिला आफ्नो भित्र भएका जति पनि घाउ, चोट, पटक, तितोपना त्यसबाट चङ्गाई हामी हुनैपर्छ। त्यसको लागि यु हेभ टु इन्भेस्ट इन योर सेल्फ। अध्ययन गर्नु पर्यो, विचार गर्नु पर्यो, मनन गर्नु पर्यो, सेमिनारहरूमा जान सक्नु पर्यो, किताब पढ्नु पर्यो, अथवा त्यस्तै काउन्सिलिङ, मेन्टरिङ दिन सक्ने व्यक्तिसँग गएर सोध्नु पर्यो तपाईँको विचारमा, तपाईँको मूल्याङ्कनमा म कस्तो खालको व्यक्ति हुँ, ममा के कमजोरीहरू छन्, ममा के सही पक्ष छन्, गलत पक्षहरू छन्, आफ्नो समीक्षा गर्नु पर्यो, इन्भेस्टिगेट, र त्यसपछि इन्भेस्ट इन योर सेल्फ। यस किसिमले मित्रहरू, यदि तपाईँले आफैलाई आजभन्दा म भोलि राम्रो बन्न चाहन्छु भन्ने आत्माले लैजानु भयो, त्यसपछि कुनै मानिसप्रति कुदृष्टिको भावना, कुविचारको भाव, कुभलो चिताउनु भएन। र सेवकाईको क्षेत्रमा पनि न त आफूमा अहङ्कारको आत्मा, न हीनता बोधको आत्मा छ, र परमेश्वरको नजरमा पनि दोषी विवेक छैन भनेदेखि तपाईँ स्वस्थ सम्बन्ध कायम गर्न सक्ने व्यक्ति हुनुहुनेछ, र त्यसले हाम्रो सेवकाईलाई धेरै ठुलो प्रभाव पार्नेछ।